प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा दोहोरो दबाव खेपिरहेको सर्वोच्च अदालतलाई साख जोगाउने ठूलो अवसर। संसद पुनर्स्थापना भए राजनीतिको फोहोरी खेल शुरू हुने प्रधानमन्त्री ओलीको दावी। मेलम्ची खानेपानी आयोजनाको सुरुङमा पानी राखेर परीक्षण सुरु। सुरुङभरि न करिब 3 साता लाग्ने आयोजनाको भनाई। उपत्यकामा वितरण गर्न अझै 2 महिना लाग्ने। प्रदेश 2 को कृषि र पर्यटन क्षेत्रलाई बढावा दिने गरी बजेट विनियोजन गर्न संघीय सरकारलाई सरकारवालाको सुझाव। कृषिमा आधुनिकीकरणलाई प्रोत्साहित गर्न सके प्रदेशले मुलुकभर अन्नको माग थाल्न सक्ने भनाई। अमेरिकी विमान निर्माता कम्पनी बोइङ 777 द्वारा अमेरिका, जापान र कोरियामा प्रयोगमा रहेका 128 वटा विमानको उडान तत्कालका लागि स्थगित। र नेपालमा वैशाख 11 गतेबाट फ्रेन्चाइज लिग फुटबल हुने। झापा स्पोर्ट्स अवार्डका लागि मनोनयन सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा। अदालतमा राखिने मूर्तिको आँखामा पट्टी बाँधिए पनि न्यायमूर्तिका आँखामा कुनै पट्टी बाँधिएका हुनन्। न्यायमूर्तिहरूको विवेकमा पट्टी लाग्दैन भन्ने जनविश्वासको द्योतक हो अदालत। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको किनारा लगाउने क्रममा पनि यही जनविश्वास र न्यायिक आस्था जोगाउने अवसर सर्वोच्चलाई फेरि एकपटक प्राप्त भएको छ। एक टिप्पणी। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको छिनोफानो हुने दिन नजिकिँदै गर्दा सबैको नजर सर्वोच्च अदालततिर छ। तर यसबीचमा अदालतलाई प्रभावमा पार्न अनेक हरकतहरू भए। नेकपाकै एउटा समूह र कांग्रेस लगायतका प्रतिपक्षी दलले प्रतिनिधि सभा पुनर्स्थापना गरेर अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको निरंकुश र अलोकतान्त्रिक कदम सच्याउने विश्वास रहेको भन्दै जनप्रदर्शन गरेर दबाब दिए। सत्तारूढ नेकपा मात्रै होइन, प्रधानमन्त्री ओली पनि के कम मुलुक ताजा जनादेशमा गइसकेको भन्दै कसैको दबावमा नपरी प्रतिनिधि सभा विघटन सदर गर्नुपर्ने बताउँदै आउनु भएको छ। अदालतले कुनै हिसाबले कसैका दबावमा, कुनै अवांछित या दबावका दुष्प्रयासमा कुनै अन्यथा फैसला गर्छ भन्ने कल्पना गर्न नसक्ने सार्वजनिक अभिव्यक्ति दिएर उहाँले अदालतलाई आफैले प्रभावमा पार्न खोज्नु भएको छ। त्यसबाहेक आफूलाई प्रधानमन्त्री नबनाउने संसद भंग गरिदिन्छु, आफ्नो दल र मान्छे बाहेक कसैले सरकार बनाउन प्रदेश सभाको समर्थन जुटाए त्यस्तो प्रदेश सभा भंग गरिदिने चेतावनी समेत प्रधानमन्त्रीबाट आइरहेका छन्। प्रधानमन्त्री समर्थक मुख्यमन्त्रीहरूले त्यसलाई गायत्री मन्त्र मानेर सार्वजनिक रूपमै जप गरिरहेका छन्। नितान्त व्यक्तिगत अहम, तृप्ति र शासन लम्ब्याउने महत्वाकांक्षाले वशीभूत भएका कार्यकारीले खुलेआम लोकतन्त्र, बहुलवाद, संविधानवाद र विधिको शासन सम्बन्धी सबै स्थापित मूल्यहरूमाथि धावा बोलेपछि अदालतमा त्यसको राप र ताप नजाने कुरै भएन। आफूलाई असहज हुने बित्तिकै जुनसुकै संस्थालाई पनि भत्काउन नहिचकिचाउने भस्मासुर प्रवृत्ति नियन्त्रण जरुरी भइसकेको छ र यसको एउटै र निर्विकल्प थलो भनेको अदालत नै हो। गएको शनिबार विराटनगरमा सम्बोधन गर्ने क्रममा उहाँले आफू अनुकूलको निर्णय सर्वोच्चले नगरे आन्दोलनमा जाने चेतावनी दिनुभयो। प्रतिनिधि सभा पुनर्स्थापित भए विभिन्न गठजोड गर्नका लागि फेरि उही सांसद किनबेच, दलहरूका बीचमा मोलतोल, फेरि समीकरण, फेरि सरकार ढलाउ, फेरि सरकार बनाऊ, यस्तै फोहोरी राजनीतिक दुष्चक्रमा मुलुकले 2.5 वर्ष बिताउने प्रधानमन्त्रीको कथन थियो। राजनीतिक स्थायित्व र समृद्धिको नाराको जगमा बनेको ओली नेतृत्वको सरकारले एउटा निश्चित दलले बहुमत सिद्ध गरे सरकार र राजनीति स्थिर र स्थायित्व उन्मुख हुन्छ भन्ने मिथक भत्काइदिएको छ। सँगै बहुमतको सरकार भए विकास र समृद्धि आउने, कम्युनिस्ट नेता र पार्टीले सरकार सञ्चालन गरे जनपक्षीय नीति बन्ने भन्ने नागरिकको झिनो आशाको त्यान्द्रो पनि सरकारले चुनाएको छ। त्यही चुनिएको आशाको त्यान्द्रोमा प्राण भर्ने काम अब अदालतको काँधमा आइलागेको छ। मुलुक कुनै प्रधानमन्त्रीको सनकका आधार र कुनै दल विशेषको दबावमा होइन, संविधान, विधि र पद्धतिका आधारमा चल्छ भनेर स्थापित गर्ने अवसर पनि अदालतको सामु छ। जतिसुकै दबाव दिइए पनि वा सेटिङमा चल्छ भनेर आरोपित गरिए पनि अदालत प्रति जनविश्वास अझै घटेको छैन। अहिले पनि एका घरका सदस्य बीच झैझगडा भए दुवै पक्ष न्यायको फिराद गर्दै अदालतको ढोका ढकढकाउन पुग्छन्। दाइले भाइलाई, छोराले आमालाई, दिदीले बहिनीलाई वा एकले अर्कालाई विश्वास गर्दैनन्, तर दुवै पक्षले अझै अदालतलाई विश्वास गर्न छाडेका छैनन्। यही विश्वासलाई अक्षुण्ण राख्न कानूनी र संवैधानिक सर्वोच्चता अझै मुलुकमा व्यवधान रहित र अटुट छ भन्नका लागि पनि अदालतले जुनसुकै कोण र अध्यारा कुनाबाट दिएका दबावलाई बेवास्ता गरेर निर्णय दिन जरुरी छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना भई राजनीतिको फोहोरी खेल शुरू हुने बताउनु भएको छ। कञ्चनपुरको बेतकोट नगरपालिका दैजी छेलामा औद्योगिक क्षेत्रको आज शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले कुनै पनि पार्टीको बहुमत नभएकाले सांसद किनबेच शुरू हुने र त्यसको प्रभाव विकास निर्माणमा पर्ने दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतलाई आफूले धम्कीको भाषा नबोलेको प्रश्न पार्दै आफ्नो बचाउ मात्रै गरेको दावी गर्नुभयो। न्यायालयप्रति विश्वास रहेको उहाँको भनाइ थियो। बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको सुरुङमा पानी राखेर परीक्षण शुरू गरिएको छ। आवश्यक सम्पूर्ण प्राविधिक काम सम्पन्न भएसँगै करिब 26 किलोमिटर लामो सुरुङमा पानी राखेर परीक्षण शुरू गरेको मेलम्ची खानेपानी आयोजना विकास समितिले जनाएको छ। गत असारमै सुरुङमा पानी राखेर परीक्षण गरिए पनि मुख्य गेट फुट्दा आयोजना पछि धकेलिएको थियो। सुरुङमा पानी परीक्षणका क्रममा विशेष सतर्कता अपनाइएको आयोजनाका प्रवक्ता राजेन्द्र पन्तले जानकारी दिनुभयो। मेलम्ची खोलादेखि सुन्दरी जलसम्म करिब 26 किलोमिटर सुरुङमा पानी राख्न 15 देखि 20 दिनसम्म लाग्ने उहाँले बताउनुभयो। परीक्षण चरण भएकाले अहिले नै क्षमता अनुसार पानी नराख्ने आयोजनाले जनाएको छ। परीक्षण गर्न करिब 2 महिना लाग्ने र सफलतापूर्वक परीक्षण सम्पन्न भए त्यसपछि सुन्दरी जलमा पानी प्रशोधन गरेर उपत्यकामा वितरण गर्न शुरू गरिने पन्तले जानकारी दिनुभयो। आयोजनाको हेडवर्क्सतर्फ पनि अन्तिम चरणको जडान कार्य भइरहेको आयोजनाले जनाएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना शुरू भएको 35 वर्ष नागेको छ। बल्ल तल्ल सरकारले गत असारमा परीक्षण गरेको थियो, तर असफल भएपछि विज्ञको राय सुझाव अनुसार पुनः मर्मत गरेर आयोजनाले आज सुरुङमा पानी पठाएको छ। परीक्षणका लागि पानी छाडिए पनि काठमाडौँ बासीको धाराबाट पानी झर्न भने अझै कम्तीमा 2 महिना लाग्ने अनुमान आयोजनाको छ। राष्ट्रिय आयोजना भए पनि मेलम्ची बासी भने आयोजनाका कामबारे थाहा नभएको प्रतिक्रिया दिन्छन्। सिन्धुपाल्चोक भएर बग्ने मेलम्ची खोलाको पानी काठमाडौँ उपत्यकाको घना बस्तीमा खानेपानी समस्याको दीर्घकालीन समाधान हुने अध्ययन प्रतिवेदन 2041 सालमै तयार भएको थियो। सरकारी ढिलासुस्ती लगायत कारण प्रतिवेदन तयार भएको 25 वर्षपछि अर्थात् 2066 सालबाट आयोजनाको काम सुरु भएको थियो। तर पनि बारम्बारको अवरोधका कारण आयोजनाले अझै पूर्णता पाउन सकेको छैन। कुनै समय मेलम्ची राजनीतिक अभिष्ट पूरा गर्ने आयोजना बन्यो त कोही बेला राजनीतिक नारा। तर परिवर्तन भइरहने सरकार र सम्बन्धित मन्त्रीले मेलम्चीलाई कहिल्यै प्रतिष्ठाको आयोजना बनाएनन्। त्यसैको परिणाम 36 वर्षसम्म पनि आयोजनाले पूर्णता पाउन सकेको छैन। पानीमाथिको राजनीतिले स्थानीयलाई पनि कुनै समय विरोधीको बिल्ला भिरायो। बारम्बारको अवरोध र उच्च तहसम्मकै राजनीतिक चासोले ठेकेदारहरू पनि आधाउधी समयपछि नै आयोजनाबाट हात झिक्न बाध्य भए। तर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका बोर्ड अध्यक्ष समेत रहेका मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्री अब भने काठमाडौँ वासीको प्रतीक्षाको समय सकिएको दावी गर्छन्। अब उपत्यकामा मेलम्चीको पानी वितरण गर्न वैशाखको पहिलो दोस्रो हप्तादेखि नियमित रूपमा चाहिँ वितरण गर्न सकेर अपेक्षा गरिएको। मेलम्चीको पानी काठमाडौँ ल्याउने योजना सहित विकास समिति गठन गरेर आयोजनाको समग्र भौतिक निर्माणको काम सुरु भएको पनि 20 वर्ष नागिसकेको छ। सुरुङ निर्माणको कामले पनि 12 वर्ष बितायो। यस अवधिमा हरेक दलका सरकारले राजधानी वासीले मेलम्चीको पानी छिट्टै पिउन पाउने उद्घोष गर्दै आए। कांग्रेस, कम्युनिस्ट र राजाको सरकार समेतले मेलम्चीलाई आफ्नो राजनीतिक मुद्दा बनाए। अहिले 25.92 किलोमिटर लामो सुरुङ निर्माणको काम सकिएसँगै परीक्षण गर्दा अडिटको मुख्य गेट फुट्दा आफ्नै लापरवाहीले आयोजनालाई पहिलो झड्का लगायो। झण्डै 8 महिना लगाएर आयोजनाले बिग्रिएको काम पूरा गरेको बताउँछन् कार्यकारी निर्देशक खत्री। हामीले देखेका विज्ञहरूले देखेका कमजोरीहरू र सुधार गर्ने क्षेत्रहरूमा सुधार गरिएको छ र विदेशी टिम पनि अलग एउटा स्वतन्त्र विज्ञ समूह ल्याएर पनि देखाएको थियो। विभिन्न एस्पेक्टमा उहाँले पनि ठिक छ भनेर दिनुभयो। सुधार गर्नुपर्ने कुराहरू चाहिँ आउनु भएको थियो, त्यो सुधार गरिसक्यौँ। राजनीतिक दाउपेच र ठेकेदार परिवर्तनले पटक पटक पछि धकेलिँदै आएको आयोजनाको काम पछिल्लो समय भने 24 घण्टा भइरहेको छ। यो बीचमा विभागीय मन्त्रीले कयौं पटक काठमाडौँ वासीका धारामा मेलम्चीको पानी आउने मिति नै तोके। तर हरेक बाचा कबुलमा उपभोक्ताले धारा खोल्दा भने हावा फुसफुसायो। मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र पन्त अब भने आशा गर्न सकिने ठाउँ बनेको सुनाउँछन्। अब हाम्रो विज्ञहरू अहिले पनि त्यो
सुरुङमा पानी भरेर अवलोकन निरीक्षण गर्छन्। निरन्तरै हुन्छ, यो 24 घण्टा निरीक्षण गर्ने काम हुन्छ। यो चाहिँ सबै अपेक्षा गरे अनुसार भयो भने नि हामीले 2 महिना भित्रमै पनि हैन यो चाँडै पनि पानी वितरणका लागि उपलब्ध गराउन सकिने चाहिँ हुन्छ। यो चाहिँ निर्णय परामर्शदाताले र निर्णय व्यवसायहरूको गरेको कामको आधारमा हुने हो। राष्ट्रिय गौरवको आयोजना भएकाले पनि ठेकेदार कम्पनी आयोजना र सरकारले आफ्नो तरिकाले काम गरिरहेको दाबी गरेका छन्। तर पनि सरकारवाला पक्षले खोलाको पानी सुरुङतर्फ फर्काउँदा न त गत असारमा नै स्थानीयसँग सल्लाह गर्यो न त यसपालि। सुरुङ मार्गबाट पानी ल्याउने भएकाले सम्भावित जोखिम लगायत विषयमा स्थानीयसँग छलफल गरेको भए अझ राम्रो हुने बताउँछन् सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1 अम्बाथानका वडाध्यक्ष मिङमार लामा। अब अस्ति असारमा पानी हाल्दा पनि हामीले थाहा दिएको छैन। अब पानी नलैजाँदा हामीले भन्ने होइन नि होइन, कमसेकम स्थानीय सरकारले थाहा दियो भए राम्रो हुन्थ्यो। सम्बन्धित ओरालाई पनि थाहा दिनुपर्ने थियो उहाँहरूले। अब थाहा दिनु भएन, उहाँहरूले आफ्नो हिसाबले पानी लाग्दै हुनुहुन्छ। यो आयोजना सरकार, मेलम्ची र काठमाडौँवासीसँग मात्र जोडिएको पक्कै होइन। मेलम्चीको पानी काठमाडौँमा झर्ने सरकारको उद्घोष र पछिल्लो समय द्रुत गतिमा भइरहेको कामले पानीका ठेकेदारहरूको निद हराम भएको छ। जार ट्याङ्कर सहित पानीको व्यापार गर्ने व्यापारी र ठेकेदारबाट बण्डलका बण्डल रकम पूर्व सरकारका केही मन्त्रीहरूको क्वार्टरसम्मै पुग्ने गरेको चर्चा पनि बारम्बार नसुनिएका होइनन्। तर सुरुङबाट मेलम्चीको पानी सुन्दरी जलमा झरेपछि भने माटामुनि बिछ्याइएका मेलम्चीका पाइप मुसाका लागि सुरुङ बन्दैनन् कि भन्ने अपेक्षा गर्न सकिन्छ। कि राजनीतिक दल र तिनका नेताले अझै पनि आयोजना उद्घाटनका लागि रिबन काट्ने व्यक्ति भेटेका छैनन् कि? रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र प्रधान सेनापति पूर्णचन्द्र थापा बीच भेटवार्ता भएको छ। सर्वोच्च अदालतमा बीच आज दिउँसो भेटवार्ता तथा छलफल भएको सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटनको मुद्दामा बहस सकिएर हृदयमा रहेको बेला प्रधान न्यायाधीश र प्रधान सेनापति बीच भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि सैनिक प्रवक्ता पौडेलले उहाँहरू बीच सर्वोच्च अदालत पछाडि सेनाको क्याभलरी रहेको जग्गा सर्वोच्चका नाममा नामसारी गर्ने विषयमा छलफल भएको बताउनुभयो। अदालत परिसर साँघुरो भएको भन्दै सर्वोच्चले सेनाको क्याभलरीको जग्गा प्रक्रियागत रूपमा नै आफ्नो नाममा नामसारी गर्न पहल गरिरहेको थियो। निर्वाचन आयोगले चुनावका समयमा सामाजिक सञ्जालबाट हुन सक्ने गलत सूचनाको सम्प्रेषणलाई रोक्न निर्वाचन व्यवस्थापनमा सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति 2077 कार्यान्वयनमा ल्याएको छ। चुनावका समयमा बढ्दो सामाजिक सञ्जालको प्रयोग भ्रमपूर्ण सूचना, दुष्प्रचार, सूचना तोडमोड एवं द्वेषपूर्ण अभिव्यक्तिले निर्वाचनमा नकारात्मक प्रभाव पार्ने भन्दै आयोगले नीति स्वीकृत गरी कार्यान्वयनमा ल्याएको आयोग प्रवक्ता राजकुमार श्रेष्ठद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नीतिले सामाजिक सञ्जालका माध्यमबाट निर्वाचन तथा मतदाता शिक्षामा सरकारवालाको पहुँचलाई सहज बनाउने पनि उल्लेख गरिएको छ। नीतिमा 6वटा रणनीति र 16 रणनीति अन्तर्गत 30वटा कार्यनीतिहरू तय गरिएको छ। नीति कार्यान्वयनका लागि निर्देशक समिति र कार्यान्वयन समिति जस्ता संस्थागत व्यवस्था गरी समितिका काम, कर्तव्य र अधिकार समेत परिभाषित गरिएको छ। सूचना प्रविधि एवं सामाजिक सञ्जालको क्षेत्रमा कार्यरत निर्वाचनका सरकारवालासँग समन्वय र सहकार्य गर्दै आगामी दिनमा निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी बनाउन नीति सहयोगी हुने आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना बीमा दावी भुक्तानी प्रमाणीकरणको क्रममा कतिपयको संक्रमण र पुष्टि भएको विवरण नभेटिएको तथा परीक्षणको मिति नमिलेको भन्दै 7 दिनभित्र बिमितको सही विवरण पठाउन निर्देशन दिएको छ। मन्त्रालयले आज सूचना जारी गर्दै 7 दिनभित्र आज भन्दा अगाडिको मितिमा परीक्षण गरिएको तर तोकिए अनुसार विवरण छुट भएका विवरण तोकिएको ढाँचामा अलग्गै सफ्ट कपी अनिवार्य रूपमा पठाउन निर्देशन दिएको हो। साथै तोकिए बमोजिमको समयभित्र र ढाँचामा ती विवरण उपलब्ध नभएमा कोरोना बीमा दावी प्रमाणीकरणका लागि अयोग्य ठहरिने मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 125 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमण पुष्टि हुनेको संख्या 2,73,556 पुगेको छ। हाल मुलुकमा 1,529 सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा थप 90 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान नगएको मन्त्रालयले उल्लेख गरेको छ।
मोरङको उर्लाबारी नगरपालिका 5 का 31 वर्षीय प्रवीण वास्तुलाको हत्या घटनामा प्रहरी अनुसन्धानमाथि शंका बढ्दै गर्दै आफन्तले प्रहरी कार्यालयमा घेराउ गरेका छन्। हत्याको घटना सत्य तथ्य लुकाएर दोषीलाई उन्मुक्ति दिने षड्यन्त्र प्रहरीले गरेको भन्दै मृतकका परिवार तथा आफन्तले आज इलाका प्रहरी कार्यालय उर्लाबारी घेराउ गरी नाराबाजी गरेका हुन्। उनीहरूले इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रहरी निरीक्षक उद्धव पोखरेललाई छानबिन गरी कारबाहीको दायरामा ल्याउन माग पनि गरेका छन्। प्रहरी निरीक्षक पोखरेलले मृतकको फोटो समेत अर्कै राखेर फर्जी फाइल खडा गरेको परिवारका सदस्यको आरोप छ। प्रवीणको शव गत पुस 5 गते फेला परेको थियो। कञ्चनपुरको बेदकोटमा छेला औद्योगिक क्षेत्र निर्माण कार्य शुरू भएको छ। बेदकोट नगरपालिका 2 र 3 मा बन्ने औद्योगिक क्षेत्रको प्रधानमन्त्री केपी शर्मा ओलीले आज कार्यक्रमबीच शिलान्यास गर्नुभयो। सो क्षेत्रका बासिन्दाले औद्योगिक क्षेत्र स्थापनाका लागि लामो समयदेखि माग गर्दै आएका थिए। बेदकोट नगरपालिकाको जनचेतना सामुदायिक वन र बेदकोट सामुदायिक वनको 240 हेक्टर क्षेत्रफल जमिनमा औद्योगिक क्षेत्र निर्माण हुनेछ। औद्योगिक क्षेत्रका लागि 650 हेक्टर जमिन आवश्यक भए पनि तत्काल थोरै जमिनबाट शुरू गर्ने गरी काम भइरहेको बेदकोट नगरपालिकाका प्रमुख अशोक कुमार चन्दले बताउनुभयो। उहाँका अनुसार औद्योगिक क्षेत्रमा साना मझौला र ठूला गरी 124 उद्योगहरू स्थापना हुनेछन्। अब केही समाचार संक्षेपमा। गोर्खाको सुलीकोट गाउँपालिका 1 बालफाका एकै परिवारका 84 वर्षीय टिल बहादुर गुरुङ, उनकी बुहारी 21 वर्षीय आइती माया गुरुङ र नातिनी 13 वर्षीय उषा गुरुङ मृत भेटिएका छन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतको आदेशले रिहा भए लगतै प्रतिबन्धित नेत्र विक्रम चन्द समूहका नेता धर्मेन्द्र बास्तोलालाई प्रहरीले गेटबाटै पुनः पक्राउ गरेको छ। बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै न्यायाधीश मीरा खड्का र सुषमा लताब माथेमाको इजलासले बास्तोलालाई रिहा गर्न आदेश दिएको थियो। प्रहरीले नेपालगञ्ज स्थित भन्सार चेक पोइन्टबाट 10 लाख भारतीय रुपैयाँ सहित भारत दिल्लीका 54 वर्षीय मुनवर खानलाई नियन्त्रणमा लिएको छ। भन्सार छरी भित्राइएको करिब 150 ग्रामका 3 थान सुनका बालासहित प्रहरीले काठमाडौँको पेप्सी खोला बस्ने सर्लाहीको मलङबा नगरपालिका 3 घर भएका 41 वर्षीय मेराज मिक्रानीलाई पक्राउ गरेको छ। रौतहटका स्थानीय जनप्रतिनिधिले कोरोना भाइरस विरुद्धको खोप वा कोभिसिल्ड लगाउन आनाकानी गर्न थालेका छन्। जिल्लाको 18वटा स्थानीय तहका 850 जनप्रतिनिधिहरूमध्ये अहिलेसम्म 80 जनाले मात्रै कोभिसिल्ड खोप लगाएका छन्। ललितपुरको जाउडाखेलमा बसले टक्कर दिँदा स्कुटरमा सवार उदयपुर कटारीकी 23 वर्षीय सृजना राईको मृत्यु भएको छ। प्रहरी चेकिङलाई छलेर भाग्न खोज्दा बसले उनी सवार स्कुटरलाई ठक्कर दिएको थियो। काठमाडौँको पेप्सी कोलामा बा3 ख 9661 नम्बरको बसले ठक्कर दिँदा पैदल यात्री खोटाङका 74 वर्षीय कृष्णबहादुर श्रेष्ठको मृत्यु भएको छ। र पर्वतको जलजला गाउँपालिका 8 खनिया घाटमा ध 1 प 8958 नम्बरको मोटरसाइकल अनियन्त्रित हुँदा बागलुङका 37 वर्षीय बाबुराम केसीको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो। गोर्खा डायरीमा हरिराम उप्रेतीको नमस्कार। अनुदान सम्झौता नगर्ने गोर्खाका 2702 जना भूकम्प पीडितलाई लाभग्राही सूचीबाट हटाउन सिफारिस गरिएको छ। पुनर्निर्माण प्राधिकरणले दिएको समय सीमा भित्र अनुदान सम्झौता गर्न नआएकाहरूलाई सूचीबाट हटाउन लागि हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाई अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारको कार्यालय गोर्खाले लाभग्राही सूचीमा समावेश भएर पनि गत मक्सिर मसान्तसम्म अनुदान सम्झौता नगर्ने लाभग्राहीलाई हटाउन लागेको जनाएको छ। गण्डकी गाउँपालिका 2 ताङलीचोक स्थित स्वामी डाँडामा कृषि र पशु सेवा प्रवाहका लागि निर्माण गरिएको नवनिर्मित भवन कर्मचारी नहुँदा बनेदेखि नै प्रयोगमा आउन सकेको छैन। सेवा प्रवाहका लागि आवश्यक सबै पूर्वाधार रहे पनि कर्मचारी नरहेको स्थानीय भीम अर्यालले बताउनुभयो। भूकम्प लगतै दात्री संस्थाले 2वटा प्रिफ्याब भवन निर्माण गरेको छ। यहाँका किसानलाई कृषि र पशुको सेवा लिन गाउँपालिका वा सदरमुकाम धाउनुपर्ने बाध्यता रहेको स्थानीय बताउँछन्। स्वामी डाँडाको भवनबाट कृषि र भेटेरिनरी सेवा प्रवाहका लागि पहल भइरहेको गण्डकी गाउँपालिका 2 का वडाध्यक्ष देवबहादुर गुरुङले बताउनुभयो। गोर्खामा यस वर्ष 5980 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। जिल्लाको पकेट क्षेत्र अन्तर्गतको 460 हेक्टर क्षेत्रफलमा मात्र यस वर्ष सुन्तला उत्पादन भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाई कार्यक्रम गोर्खाका कृषि अधिकृत रविन्द्र पौडेलले बताउनुभयो। गत वर्ष 512 हेक्टर क्षेत्रफलमा 6400 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। क्षेत्रफल घट्दा पनि गत वर्षको तुलनामा यस वर्ष सुन्तला उत्पादनमा कमी आएको पौडेलले बताउनुभयो। मनकामना भट्टबेसी ताङलीचोक 3 माने लगायत
लगायतका स्थान सुन्तला खेतीका लागि प्रख्यात छन्। 2 पाङ्ग्रे सवारी चालकलाई सडक प्रशिक्षण अभियान सञ्चालन भएको छ। फागुन 3 गतेदेखि 9 गतेसम्म 1000 भन्दा बढी मोटरसाइकल चालकलाई ट्राफिक नियम सम्बन्धी सचेतना दिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खाका प्रमुख मित्रलाल ढकालले बताउनुभयो। साताव्यापी अभियानपछि ग्रामीण भेगका ठूला बजारमा ट्राफिक सचेतना सम्बन्धी कार्यक्रम गर्ने उहाँले बताउनुभयो। हवस् त, गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेती बिदा हुन्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। प्रदेश 2 को कृषि र पर्यटन क्षेत्रलाई बढ़ावा दिने गरी बजेट विनियोजन गर्न संघीय सरकारलाई सरकारवालाले सुझाएका छन्। नेपाल राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागले वीरगंजमा आज आयोजना गरेको आर्थिक वर्ष 2078-69 का लागि बजेटको पूर्व छलफलमा उनीहरूले प्रदेश 2 अन्नको भण्डार भएकाले कृषिमा आधुनिकीकरणलाई प्रोत्साहित गर्न सके प्रदेशले समग्र मुलुकको अन्नको माग धान्न सक्ने बताए। नेपाल किसान संघ पर्साका अध्यक्ष अशरफी शाहले आगामी आर्थिक वर्षको संघीय बजेटमा कृषिलाई यान्त्रिकीकरण गर्न आवश्यक बजेट विनियोजन गर्नुपर्ने बताउनुभयो। कृषि क्रान्ति गर्न सक्ने क्षमता बोकेका वीरगंजका 2 ठूला उद्योग कृषि औजार र वीरगंज चिनी कारखाना पुनः सञ्चालनका लागि आवश्यक बजेट विनियोजन हुनुपर्ने उहाँको भनाइ थियो। पशु क्वारेन्टिन कार्यालय पर्साका प्रमुख सहत राम मौर्यले हालसम्म सरकारले कृषिमा न्यून लगानी गरेको भन्दै कृषि पेसामा लाग्ने युवाका लागि स्वरोजगारी कार्यक्रम बजेटबाट घोषणा गर्नुपर्ने बताउनुभयो। होटल तथा पर्यटन व्यवसायी संघ पर्साका अध्यक्ष हरिपन्तले प्रदेश 2 को पर्यटन प्रवर्धन र पूर्वाधारका लागि संघीय सरकारले बजेटमा पर्याप्त रकम विनियोजन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागकी उपनिर्देशक बिन्ती श्रेष्ठले संघीय सरकारको आगामी बजेटबाट मुलुकको अर्थतन्त्र उकास्नका लागि 7 वटै प्रदेशबाट सुझाव संकलन शुरू गरिएको भन्दै बजेटको पूर्व छलफलमा समीक्षा तयार गरी सरकार समक्ष पेश गरिने बताउनुभयो। कसैले सानो सपना देखेको छ र? छैन नि। प्रस्तुत छ नयाँ टाटा इन्ट्रा। शक्तिशाली इन्जिन, स्टाइलिश डिजाइन, ठुलो भार वहन क्षमता, ठुलो आरामदायक क्याबिन। टाटा इन्ट्रा, अब ठुलो सोचौं। विस्तृत जानकारीको लागि नजिकैको सिप्रदी ट्रेडिङको कार्यालयमा सम्पर्क गर्नुहोस्। कारोबारको दोस्रो दिन आज धितोपत्र बजार 32 अङ्कले ओह्रालो लागेको छ। बजार खोले पनि ओह्रालो लागेको शेयर कारोबार मापन नेप्से परिसूचक आज 32.67 अङ्कले घटेर 2607.67 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। हिजो 3.66 अङ्कले उकालो लागेको नेप्सेमा 8 अर्ब 83 करोड 46 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। अमेरिकी विमान निर्माता बोइङ 777 ले अमेरिका, जापान र कोरियामा प्रयोगमा रहेका 128 विमानको उडान तत्कालका लागि स्थगित गरेको छ। उडान भरिरहेका बेला एउटा जहाजको इन्जिन फेल भएर आगो सर्किएपछि अमेरिकाको डेनभर हवाई अड्डामा हिजो आकस्मिक अवतरण गराइएको थियो। सो घटनापछि अमेरिकाको युनाइटेड एयरलाइन्स र जापानका 2 मुख्य एयरलाइन्सले 56 वटा विमान उपयोग बन्द गरेका छन्। कोरियन एयरले पनि 6 वटा विमान खरिद प्रक्रिया तत्कालका लागि रद्द गरेको जनाएको छ। बोइङले विज्ञप्ति जारी भनेको छ, घटनाको अनुसन्धान जारी छ। हामीले प्राट र विटनी 4000-112 इन्जिन प्रयोग भएका 69 वटा र स्टोरमा रहेका 59 वटा विमानको उडान तत्कालका लागि स्थगित गरेका छौं। प्रजातान्त्रिक गणतन्त्र राज्य कंगोका लागि इटालियन राजदूत लुका आन्टानासियोको हत्या भएको छ। कंगोको पूर्वी क्षेत्र गोमामा भएको आक्रमणमा परि राजदूत लुकाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। संयुक्त राज्य अमेरिकाबाट कंगोमा खटिएको टोलीसँगै गोमा क्षेत्र पुगेका उनको नजिकै भएको आगलागीमा परि मृत्यु भएको इटालिएको विदेश मन्त्रालयले पुष्टि गरेको छ। अब खेल प्रसंग। नेपाली फुटबलमा पहिलो पटक फ्रेन्चाइज लिग हुने भएको छ। नेपाली स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टको आयोजनामा हुने लिग नेपाल सुपर लिग वैशाख 11 गतेबाट शुरू हुनेछ। प्रतियोगिता 2 सातासम्म चल्नेछ। आयोजक संस्थाले काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै नेपाल सुपर लिगको मिति सार्वजनिक गरेको हो। वैशाख 25 गतेसम्म सञ्चालन हुने प्रतियोगिता अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक सहयोगमा हुनेछ। 7 प्रदेशका विभिन्न शहरको नाममा 7 टोलीको सहभागिता रहने लिगमा कुल 19 खेल हुनेछन्।
झापा स्पोर्ट अवार्डका लागि खेलाडी मनोनयन सार्वजनिक गरेको छ। नेपाल खेलकुद पत्रकार मञ्च NSJF झापाले 4 विधाका लागि खेलाडी मनोनयन सार्वजनिक गरेको हो। 4 विधाका लागि 3 जना खेलाडी मनोनयनमा परेका छन्। मनोनयनमा पर्ने खेलाडीमा वर्ष उत्कृष्ट खेलाडी पुरुषमा फुटबलका आनन्द तामाङ, सेसेहाङ देम्बे र छिरिङ गुरुङ रहेका छन्। वर्ष उत्कृष्ट खेलाडी महिलामा उसुकी जुनी राई, जुडोकी देविका खड्का र फ्रेन्सकी कमला श्रेष्ठ रहेका छन्। वर्ष उत्कृष्ट खेलाडी युवातर्फ फुटबलका रेजिन सुब्बा, जुडोका मनिता श्रेष्ठ प्रधान र कबड्डीकी अनुजा कुलुङ राई र वर्ष उत्कृष्ट प्रशिक्षकमा फुटबलका प्रवेश कटुवाल, करातेका मदन उप्रेती र पौडीका ओङदिन लामा रहेको NFJF झापाका अध्यक्ष हिमाल खरेलले जानकारी दिनुभयो। चौथो संस्करणको झापा स्पोर्ट अवार्ड फागुन 28 गते हुँदैछ। अस्ट्रेलिया विरुद्धको पहिलो T20 क्रिकेटमा न्यूजील्याण्ड विजयी भएको छ। पहिलो खेलमा 53 रनको जित निकाल्दै घरेलु टोलीले 5 म्याचको सिरिजमा 1-0 को अग्रता बनाएको छ। क्राइस्ट चर्चमा न्यूजील्याण्डले दिएको 185 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 17 ओभर 3 बलमा 131 रनमा अल आउट भयो। मिचेल मार्सले 45, स्टोन आगरले 23, एडम जम्पाले 13 र म्याथ्यू वेडले 12 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क छुन सकेनन्। कंगारू टोलीलाई सस्तामा समेट्ने क्रममा विश्वदीले 4 तथा टिम साउथी र ट्रेन्ट बोल्टले समान 2 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको किवीज टोलीले निर्धारित ओभरमा 5 विकेट गुमाएर 184 रनको उच्च योगफल तयार पारेको थियो। डेभन कोनवेले 59 बलमा नट आउट 79 रन बनाए भने ग्लेन फिलिप्सले 30 रनको योगदान गरे। डेनिस साम्स र जय रिचर्डसनले समान 2 विकेट झारे। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। सन्तोष र पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।